ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृति को संगम नवज्योति एफएम 88.2 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पर्श अनि यहाँहरुको साथमा छु म सुवर्ण र यतिखेर प्रविधिमा हुनुहुन्छ विकास र जगतजी। अब उपन्यास ओइली झरेछ सयपत्रीको क्रमलाई निरन्तरता दिन चाहन्छु। अरे दरवाजा खोलो। बाहिरबाट बङ्गाली ट्याक्सी ड्राइभर ढोका खोल्न सरुलाई इशारा गरिरहेको थियो। जब ढोकामा कसैले हिर्काइरहेको आवाज आयो तब सरु फेरि एक्कासी झस्किन पुगिन्। ढोकाको आवाज मात्र होइन त्यो पीडक बङ्गालीको आवाज समेत सरुले सुनिरहेकी थिइन्। अरे ओ बहन दरवाजा खोलो, मैं तुम्हें कुछ लेकर आया हूँ। पीडक बङ्गालीको आवाज ढोका बाहिरबाट दोहोरिरहेको थियो। सरु अन्जानमा तर्सिरहेकी थिइन्। न त ढोका खोलिदिनु न त चुपचाप बसिरहँ। अन्तत बङ्गालीको निरन्तर ढोका खोल्ने आवाज गुन्जिरहेपछि सरु बिस्तारै ढोकातिर अघि बढिन् र ढोका खोलिदिइन्। जब सरुले ढोका खोलिन् तब पीडक बङ्गालीको साथमा एक अग्लो मोटो कदको अरबी नागरिक उभिरहेको थियो अनि त्यो अपरिचित मान्छे सरुलाई हेरेर मुसुक्क हाँस्दै थियो। अरे सरु क्या हुआ, दरवाजा खोल्ने में बहुत टाइम लगाया, तुम ठीक तो है न? बङ्गाली र त्यो अग्लो मोटो कदको अरबी मान्छे कोठाभित्र प्रवेश गर्दै बङ्गालीले सरुलाई कुनै समस्या बुझ्न खोजे झैं नखरा गर्दै भन्यो। सरु पीडक बङ्गालीको सवालमा जवाब दिन कुनै उत्सुकता देखाइरहेकी थिइनन्। उनी केवल सुन्थिन् मात्र। उनलाई स्पष्ट भइसकेको थियो कि यो धोकेबाज हो, मेरो लागि सहयोगी होइन शत्रु हो भनेर। लो सरु, यह भी मेरा अच्छा दोस्त है, यह है मिस्टर रफिक, ये तुम्हारे लिए आज का दूसरा मेहमान, इसको भी सुख देना, ये जो चाहे करना। बङ्गाली सरुलाई आफ्नो कस्टमर चिनाउँदै उसको शारीरिक सुखको लागि सेवा गर्न निर्देशन दिँदै कोठाबाट बाहिर निस्कियो र ढोका बाहिरबाट बन्द गरिदियो। अब बन्द कोठाभित्र केवल सरु थिइन्, त्यो अर्को पिपासु बाजको सामु। हाला हाबिबी ताहेल सुयेमा आई आन जन्म हतरम आना हब्बहिन्ते। हे प्यारी आऊ मेरो नजिक, म बुझ्छु अनि म तिमीलाई माया गर्छु। त्यो अग्लो मोटो कदको अरबी रफिकले अब सरुलाई आफ्नो बसमा ल्याउन आफ्ना पिपासु पखेटा अगाडि फिजाउन थाल्यो। तर सरु मौन थिइन्। उनको मनभित्र सन्तास फैलिसकेको थियो किनकि अब त्यो रफिक पनि उन्माद मेटाउन म जस्तो दुर्बल कुवामा आएको छ। जुन कुवामा पानी उम्रिन छाडिसकेको छ र पनि ऊ त्यही सुकेको कुवामा खोस्री खोस्री प्यास मेटाउन चाहन्छ। ताहेल हाबिबी आनायाबी सब सब नुम मा आइन्ते, म तिमी सँगसँगै सुत्न चाहन्छु, आऊ न प्यारी। सरुले कुनै मनसाय नदेखाएपछि रफिक सरुको छेउमा गएर आफूपट्टि तान्दै भनिरहेको थियो। जब रफिकले सरुलाई समातेर आफूतिर खिच्यो तब सरु एक्कासी फुत्किएर बन्द कोठाभित्र भए पनि भागे झैँ अर्कापट्टि कुनामा पुगिन्। फेरि रफिकले त्यही कुनामा झम्टिएपछि रुँदै कराउँदै सरु खाटमुनि छिरिन्। आफ्नो ज्यान बचाउन र लुटिएको दोस्त अस्तित्व भए पनि जोगाउन हाला हबिबी आई लभ यु एन्ड ह्याभ बाई इन्ते आई किस यु, हे प्यारी म तिमीलाई माया गर्छु, मलाई तिमी मन पर्यो, म तिमीलाई चुम्न चाहन्छु। रफिकले सरुलाई खाटमुनिबाट तान्दै त्यही खाटमाथि ओछ्यानमा लडाएर आफ्नो मोटो शरीरले थिच्दै घरि आँसुले पोतिएको गालामा चुम्थ्यो त घरि लाटिएको ओठमा चुम्दै आफूलाई उत्तेजक बनाउन तम तयार थियो। बिचरी सरु भने इन्कार गर्दा गर्दै ओइलिरहेकी थिइन्। उनको विचलित शरीरका नसा र शरीरका ताकत सबै निकम्मा भइसकेको थियो। आखिर एउटा निरीह पन्छीको एउटा पिपासु बाजको सामु कस्तै इन्कारले पनि प्रतिकार हुने सम्भावना नै थिएन। अन्तत सरु अचेत अवस्थामा लडिरहिन्। रफिक निर्बल सरुलाई मन चाहे लुचिरह्यो। सरुको निर्वस्त्र शरीरका अङ्ग गुप्ताङ्ग चलाउँदै खेलाउँदै रमाइरहेको थियो। ऊ आफूसँग भएको सबै ताकत प्रयोग गरी सरुमाथि चम्टिरहेको थियो। अन्तत रफिकले केही बेरपछि आफ्नो शिथिल अनि आलस्य शरीर लिएर सरुबाट अलग्गिँदै कुर्सीमा बस्यो र गोजीबाट सिगरेट निकाली लामो सुस्केरामा तान्न थाल्यो।
अनि टेबलको छेउमा रहेको पानीको बोतल उठाएर पानी घुटुक घुटुक पिएर आफ्नो वस्त्र लगायो। अनि दलाल बङ्गालीलाई नगद भुक्तान गरी धन्यवाद दिँदै सुईको झटोक्यो। बाजको बसमा फसेकी सरू निकै लामो समयसम्म अचेत अवस्थामै त्यही खाटमा लडिरहेकी थिइन्। उनलाई थाहा थिएन त्यो पापिष्टले के गर्यो र कुन समयमा छोडेर गयो। केही बेरपछि जब सरू होसमा आइन् तब सुन्ने कोठामा केवल उनी एक्लो थिइन्। सुन्ने कोठाको वरिपरि दुर्बल आँखा कुमाइन्। अन्तत उनका विचित्त आँखा आफ्नै शरीरमा आइठोकिए। उनको शरीरमा कुनै पनि कपडा थिएन। आफ्नै नग्न शरीरबाट उनी लज्जित भइन्। आफ्नो नग्न शरीर लुगाले छोप्न चाहिन्। बिस्तारै उठ्ने प्रयास गरिन् तर उनी सजिलै उठ्न सकिनन्। शरीरमा पीडाको काँडाले दुखाइरहेको थियो। टाउको निहुराएर खुट्टादेखि तलसम्म हेरिन्। उनको तल्लो भाग रगतामी थियो। खुट्टा थर थर काँप्दै थिए। अब उनलाई पीडाले झनै खटपटी भइरहेको थियो। ती गिद्धे भोगीहरूको उत्तेजित समागमको आक्रमणले सरूको मुटु अनि हृदय आत्मा नै टुक्रा टुक्रा भइसकेको थियो। त्यो दर्द र पीडासँगै उनका आँखाबाट पीडा र क्रीडाका आँसु अत्यधिक बगिरहेका थिए। कसलाई पुकारौँ, कसलाई दोष दिउँ? अन्तत आफ्नै भाग्यलाई खोट लगाउँदै भयावह भावनासँगै आँसुको धारा पिउँदै गुनगुनाउन थालिन् सरू। हे भगवान्, कुन जन्मको सजाय दिइरहेछौ मलाई? मैले के बिगार गरेँ र यो कष्ट दिइरहेका छौ मलाई तिमीले? मैले गल्ती नै गरेको भए पनि के यही सजाय पाउनुपर्ने थियो मैले? आमा, भगवान् त निष्ठुरी भयो भयो, तिमीले पनि श्राप दिएकी थियौ कि क्या हो मलाई? यही हालतमा मलाई डुबाउनु थियो भने जन्म नै नदिएको भए हुन्थ्यो नि। होइन आमा, म त तपाईँहरूकै लागि सुख खोज्न आएकी थिएँ। बाहिर बहिनीको भविष्य खोज्न आएकी थिएँ। त्यही हाम्रो घरको दरिद्रतालाई पखाल्न आएकी थिएँ। मलाई बचाऊ आमा, म पापिष्टहरूको आहारा बनिरहेकी छु। मलाई तिनीहरूले छिया छिया बनाइसकेका छन्। जिउँदै मेरो शरीर तिनीहरूले लुचिरहेका छन्। यसरी जिउँदै मरेर म कसरी कहिलेसम्म बाँचौँ आमा? मलाई बचाउनुहोस् हे निष्ठुरी भगवान्। सत्यताको निमित्त उद्धारको ढोका त खोलिदिनुहोस्। साँच्चै भगवान्, तिमी निष्ठुरी छौ भने मलाई नर्कमै भए पनि पठाइदेऊ। म यो पापिष्टहरूको संसारमा अब प्रान्त बाँच्न चाहन्न। सजाय भोग्नु परे तिम्रै कारागारमा आएर भोग्नेछु आमा। सरू आफै एक्लै बरबराइरहेकी थिइन्। आँखाबाट आँसु मात्र होइन, रगतका थोपाहरू पनि बगिरहेका थिए। उनका आँखा घरि तेजिलो भएर केही हेर्न खोजे झैँ गर्थे, त घरि संसारका कुनै पनि वस्तु हेर्न नचाहे झैँ आँखा एकात बन्द गर्थिन्। उनको मुखबाट बरबराइरहेका शब्दहरू दुर्बल आवाज झैँ भइसकेको थियो। तल माथिका दुबै ओठ काँपिरहेका थिए। अब सरूको शरीर पुरै निश्चल र निकम्मा भइरहेको थियो। न त सृष्टिकर्ता भगवान्, न त जन्म दिने आमा दुबईलाई भुलिसकेकी थिइन्। विदेशमा आएर सम्पत्ति कमाई वृद्ध वृद्ध बाबुआमा र साना साना भाइ बहिनीहरूको सुखको सपना देख्ने सरू आफ्नो दरिद्रतालाई परास्त गर्न मुगलानमा श्रम गर्न आएकी सरू झरीमा पानी चुइने घरको छाना छाउनु सिवाय केही गर्न नभ्याउँदै जिन्दगीको भारी बिसाउन तम तयार थिइन्। अनि अन्तत उनको आत्माले आफ्नो वैदेशिक रोजगारी यात्रालाई मात्र होइन जीवनकै यात्रालाई समापन गर्न बाध्य बनिसकेको थियो त्यो असह्य पीडाहरूको दर्दनाक काली लाग्दो भुमरीमा। उनी अब शिथिल मात्र होइन, श्वासविहीन बनिसकेकी थिइन्।
आफ्ना हात पाउहरू अनवरत मडार्दै आँखाहरूलाई एकोहोरो हेराइमा राखेर मृत्यु वरण गरिन्। त्यो लामो पीडाभित्र अन्तर्हृदयमा चोटको पहिरो गयो सधैँ सधैँको लागि। हो, सधैँ सधैँको लागि त्यो अपरिचित कहाली लाग्दो संसारबाट। सरको त्यो अन्त्येष्टिमा कोही थिएन आँसु बगाउने, थिएन अनि कोही आफ्नो भन्ने। थियो त केवल त्यही पापिष्ट मान्छे जसले उनलाई त्यो हालतमा पुर्यायो अनि उसैले सरको मृत शरीर सडकको किनारामा फ्याँकिदियो। अन्तत बेवारिसै लास घोषित भएर मुर्दा घरमा बरफ पनि लडिरहेकी छिन् सरू। घरमा उनका परिवार बेखबर छन् छोरीको त्यो दर्दनाक विपत्ति र मृत्युमा। सायद सरूले आफू काम गर्ने घरको तनावसँगै आत्महत्यालाई स्वीकार गरेकी भए यति घातक कष्ट अँगाल्नु पर्ने थिएन होला। अनि ती दानवीय मानवहरूको कष्टकर क्रीडा र पीडासँगै मृत्यु वरण गर्नु पर्दैनथ्यो होला। हो, मृत्यु वरण गर्नु पर्दैनथ्यो होला। आदरणीय श्रोता, यतिन्जेल यहाँहरूले कार्यक्रम स्पर्शमा सुन्दै हुनुहुन्थ्यो साहित्यकार बालक गुरुङको उपन्यास ओइली झरेछ सयपत्री। आजको लागि उपन्यासको श्रृङ्खला यति नै। यहाँहरूसँग कार्यक्रमका सम्बन्धमा कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा मोबाइल नम्बर 9862020 वा 9813115000 सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय श्रोता, आगामी कार्यक्रममा उपन्यासको अर्को भाग लिएर आउने नै छु, सुन्न नभुल्नुहोला। त्यतिन्जेलका लागि प्राविधिक मित्रहरू विकास र जगतजीलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमको बिट मार्न चाहन्छु। शुभरात्रि।